नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। चीनका विदेश मन्त्री वाङ यी तीन दिने नेपाल भ्रमण सकेर फर्किएका छन्। अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसिसी नेपालको संसदबाट अनुमोदन भए लगत्तै आएका विदेश मन्त्रीको भ्रमणलाई निकै चासोका साथ हेरिएको थियो। भ्रमणको अवसर पारेर दुई देशबीच विविध सहयोग सम्बन्धी 9 सम्झौता पनि भए। तर यस भ्रमणमा सबैको चासो रहेको एमसिसी र बिआरआईमा भने सरकारी तहमा कुनै छलफल नभएको स्वयं परराष्ट्र मन्त्री नारायण खड्काले बताएका छन्। बिआरआईका विषयमा किन छलफल भएन? यी दुवै विषयमा सरकारी तवरमा कुरा नभए पनि राजनीतिक दलका नेताहरूसँग भने छलफल भएको छ। यसले के सङ्केत गरेको छ? के चिनको बुझाइ जस्तै नेपाल पश्चिमा पोल्टामा पुगेको हो, अथवा चिन पनि नेपालमा सूक्ष्म व्यवस्थापन गर्न खोज्दा चिप्लिएको हो? यस्तो अवस्थामा नेपालले अमेरिका, भारत र चिन जस्ता शक्ति राष्ट्रसँग कसरी सन्तुलित सम्बन्ध राख्न सक्छ? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। साथमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध विभागका पूर्व प्रमुख खड्का केसी, स्वागत छ यहाँलाई। धन्यवाद। अब यो चिनले एमसिसीको गहिरो गरी विरोध गरेको थियो र यो प्यान्डोराज बक्सकै उपहार हो भनेर पनि उसले भनिरहेको थियो नेपालको संसदबाट एमसिसी अनुमोदन हुँदै गर्दा, र एमसिसी अनुमोदन भए लगत्तै चिनको सक्रियता यहाँ देखियो र विदेश मन्त्री आएर तिन दिने नेपाल भ्रमण सकेर फर्किएका छन्। आज यो भ्रमण कस्तो रह्यो? पृष्ठभूमिमा यहाँले भनेको कुरा बाहेक भन्दाखेरि चाहिँ मलाई लाग्छ यो भ्रमण चाहिँ नेपालले बाटो फेरेको, नेपालमा बदलाव आएको परराष्ट्र नीतिमा, छिमेक सम्बन्धमा भन्ने चाहिँ छनक चाहिँ मैले पाएँ भ्रमणपछि चाहिँ का विज्ञप्तिहरू पढ्दा र भ्रमणमा भएका छलफलका कुराहरू हामी बाहिर बसेर हेर्ने मान्छेले पढ्दाखेरि चाहिँ नेपालको अहिलेसम्मको चाहिँ परराष्ट्र नीतिका व्यवहारहरू, त्यो सञ्चालनका शैलीहरूमा चाहिँ केही बदलाव आएको हो अथवा नेपालले बाटो फेरेको हो भन्न सकिने खालका छनकहरू देखे। यो चाहिँ तपाईँको बुझाइ तपाईँको ठम्मै कि चिनको? मलाई लाग्छ, मलाई त्यस्तो लाग्यो। चिनले त अब आफ्नो हिसाबले भन्ला होइन। मलाई किन यस्तो लाग्यो भने नेपाल चाहिँ छिमेक सम्बन्धलाई प्राथमिकतामा राखेर रा। नेपाल देश चाहिँ जुन भूराजनीतिमा नेपाल देश छ र यतिका वर्षसम्म हामीले देशलाई जोगाएर राख्दा, पछिल्लो आधुनिक नेपालमा पृथ्वीनारायण शाहकै कुरा कोट गर्दा पनि दक्षिण र उत्तरको बादशाहसँगै चाहिँ सम्बन्धले नेपालको सर्भाइभल अब भनौँ न त्यसको अस्तित्वमा चाहिँ जोडिनेर आउँछन् यी दुईवटा छिमेकसँगको सम्बन्ध भनेर उनले भनेर हामी सधैँभरि उनलाई कोट गरिरहेछौँ। भनेपछि हामी अलिक टाढ टाढा हुने कोसिस गरेको हो कि अथवा किन? अहिले एउटा मात्रै प्रमाण के भन्न सक्छु मैले भनेदेखि, हामीले चाहिँ 2017 2017 मे 12 अहिले नै जुन सरकार नेतृत्व गरिरहनु भएको छ, जुन दलले र जोसँग गठबन्धन गरिरहनु भएको छ, उहाँहरूले नै चिनको चाहिँ एउटा महत्त्वाकाङ्क्षी बिआरआई परियोजनामा हस्ताक्षर गर्नुभएको थियो त्यति बेलाको कङ्ग्रेस माओवादीको सरकारले नै। र त्यसमा अफकोर्स अब निश्चित रूपमा चाहिँ अर्को विपक्षी दल नेकपा एमाले पनि त्यसमा सहमत थियो। एक हिसाबको राष्ट्रिय सहमतिबाट नै त्यो बिआरआई परियोजना हस्ताक्षर गरिएको थियो। अब बिआरआई परियोजना नै एउटा ग्लोबल फेनोमेना, चिनको चाहिँ एउटा ग्लोबल फेनोमेना बनेको छ अहिले पछिल्लो समयमा। 2013 पछि विकसित हुँदै जाँदाखेरि अहिले पछिल्लो समयमा चाहिँ एउटा ग्लोबल फेनोमेना बनेको छ। त्यसलाई नै रणनीतिक परियोजनाको रूपमा पनि हेर्ने पनि गरिन्छ। त्यो सन्दर्भमा चाहिँ हामीले बिआरआई कार्यान्वयनको कुरा, सत्ता सरकारमा बस्ने भन्दा पनि सरकार बाहिरका मान्छेहरूले चाहिँ, सरकार बाहिरका एकजना प्रतिपक्षी नेताले चाहिँ क्याटेगोरिकली उठाउनु भयो, अब सत्तामै बसेको नेताले चाहिँ उहाँले बाहिर परराष्ट्र मन्त्रीलाई भेट्दा कुरा गर्नुभयो, तर उहाँले चाहिँ सरकार प्रमुखलाई, परराष्ट्र मन्त्रीलाई अथवा क्याबिनेटमा आफ्नो अब कोअलिसन पार्टनरको हिसाबले चाहिँ उहाँले यो बारेमा बिआरआई परियोजनाले नेपाललाई फाइदा बेफाइदा एनाल विश्लेषण गर्ने गर्दा हाम्रो काम हो, त्यो विषयमा विषय प्रवेश नै भएन। भनेपछि हामी चाहिँ अलि एक हिसाबले चाहिँ त्यहाँबाट अलि त्यो विश्वासको सङ्कट पनि प्रश्न हो। यो जब हामी सही गरिसकेका छौँ भने सही गर्दाखेरि बिआरआईको छलफल गर्दा मात्रै पनि हामी चाहिँ एक हिसाबले अछुतो भइन्छ कि भन्ने खालकोसम्मको त्यो एउटा छनक पाइयो क्या यहाँ। अब बिआरआई भन्ने बित्तिकै, कुरा गर्ने बित्तिकै ऋणको पास हो भन्ने एउटा जुन न्यारेटिभ भाष्य छ नि, त्यो भाष्यमा प्रवेश गर्ने कुरा त होइन।
तर बिआरआईमा प्रवेश गरे भने यो सरकारले यो अहिलेको सरकारले चाहिँ बिआरआईको प्रसङ्ग चीनसँग उठायो भन्यो भनेदेखि अब त्यसको चाहिँ के ऋणात्मक प्रभाव पर्ला कि भन्ने खालको मनोविज्ञान हो कि होइन मलाई चाहिँ त्यो बेलामा अलिकति अनौठो लागिरहेछ मलाई ठिक छ यो विषयमा थप छलफल गर्नेछु म एउटा सानो छोटो ब्रेक लिन्छु ब्रेकपछि हाम्रो कुराकानीलाई फेरि जारी राख्नेछौँ एउटा सानो ब्रेक दर्शकबिन कार्यक्रममा पुनः स्वागत छ खड्गेजी तपाईँले भने जस्तो बिआरआईको औपचारिक एजेन्डा बन्न सकेर सरकारी तहमा कुरा हुँदा जस्तो चिनको विदेश मन्त्री हाम्रो परराष्ट्र मन्त्री र प्रधानमन्त्रीसँग भन्ने कुरा बाहिर आइरहेको छ होइन यो विषयमा कुरा हुन सकेन तर फेरि अरू राजनीतिक दलका नेताहरूसँग चाहिँ यो विषयमा कुरा हुने प्रचण्डजीसँग ओलीजीसँग कुरा हुने यता सरकारी तहमा चाहिँ कुरा नहुनेको यसको सङ्केत अर्थ के हो त फेरि होइन त्यो त मैले अघि नै यहाँलाई निवेदन गरे जस्तै सरकारी त अब प्रचण्डलाई त अब सरकारी उहाँ त सरकारको एउटा अङ्ग हो त्यसमा अनौठो के भयो भने उहाँले नै बिआरआई हस्ताक्षर गर्ने एउटा त्यतिखेरको सरकारको नेतृत्व गरेको दलको नेता नै हो उहाँ अहिले पनि उहाँ सरकारमै हुनुहुन्छ र उहाँले चाहिँ बिआरआईको बारेमा चिनको चाहिँ परराष्ट्र मन्त्रीसँग कुराकानी गर्नुभयो भन्ने हामीले सुन्यौँ अहिले बाहिर आइरहेछ तर त्यो एजेन्डा चाहिँ अब सरकारकै अङ्ग बनाउने काममा उहाँले किन मेहनत गर्नुभयो अथवा प्रचण्डजीले आफ्नो छलफलमा यो कुरा राख्न सक्नुहुन्थ्यो विदेश मन्त्रीसँग बुझ्न चाहनुहुन्थ्यो भने सरकार थ्रोबाट बुझाउन किन उहाँले प्रयास गर्नु भएन त्यहाँनिर चाहिँ ओभरअल सरकारको विश्व दृष्टिकोणमा प्रश्न आयो किनभने सरकारले उहाँले चाहिँ इन्डिभिजुअली पार्टीको लिडर्सको हिसाबले गर्नुभयो यद्यपि परराष्ट्र मन्त्रालय उहाँको पार्टीको भागमा छैन होला तर उहाँ सरकारले गरेका कामको जिम्मेवारीबाट त बाहिर निस्कन मिल्दैन त्यसकारण सर कि त प्रचण्डजीले यो बारेमा चाहिँ शेरबहादुर देउवा अब सम्माननीय प्रधानमन्त्रीसँग कुरा गर्न चाहनु भएन कि त हिम्मत गर्नु भएन होइन भने मलाई लाग्छ बिआरआईले हामीलाई फाइदा बेफाइदा के गर्छ कुन प्रोजेक्टमा इङ्गेज हुने नहुने त्यसपछि प्रवेश गर्ने कुरा हो कि हामीले ऋण लिने कि नलिने ऋण लिनुपर्छ भन्ने पनि छैन तर हामीले हस्ताक्षर गरिसकेको एउटा परियोजनाको बारेमा अब दिने भन्दा त हामी नै प्रोएक्टिभ हुनुपर्ने हो नि त हामीलाई चाहिएको छ नि कनेक्टिभिटी हामीलाई चाहिएको छ नि अरू जुन 9 परियोजनामा हस्ताक्षर भयो यो त एउटा सामान्य जुनसुकै औपचारिक भ्रमणमा पनि यस्ता कुराहरू चिनले गएको 70 गरिरहेको थियो आइरहेकै कुरा हो तर जुन अब महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमणको बेलामा उहाँले आफै बोलेको एउटा शब्द म यहाँलाई स्मरण गराउन चाहन्छु नेपाल चिन सम्बन्ध अब रणनीतिक युगमा प्रवेश गर्यो भन्नुभएको थियो आज चाहिँ र भूव्यवस्थित होइन भूजडित एक्ज्याक्टली त्यो कुरा चाहिँ आज अलिकति उल्टो दिशातर्फ रणनीतिक साझेदारीको चिन नेपाल सम्बन्ध चाहिँ बिआरआईका कारणले बिआरआईमा नेपालले हस्ताक्षर गरेको कारणले कनेक्टिभिटीका प्रोजेक्टहरू चिन नेपाल सम्बन्धको हिमालयन रेलवेको कुरादेखि लिएर ट्रान्समिसन लाइनको कुरादेखि लिएर इन्टरनेटको फाइबरदेखि लिएर यो कुराले चाहिँ अब ल्यान्ड लिङ्क्ड र अब नो लङ्गर नेपाल विल बी ल्यान्ड लक होइन नेपाल अब ल्यान्ड लक रहेन किनभने चिनका 7 बन्दरगाह प्रयोग गर्न पाउँछ अबदेखि नेपालले भन्नेसम्मको कुराहरू त्यो आएको थियो भने अब चाहिँ बिआरआई भन्ने शब्द नै नेपालको 2 विज्ञप्तिमा परराष्ट्र मन्त्रालयको आजको विज्ञप्तिमा त खालि उहाँ आउनुभएको थियो जानुभयो भन्ने छ त्यो औपचारिक भयो हिजोको परराष्ट्र मन्त्रालयको विज्ञप्ति पढ्ने हामीले त त्यही हो मन्त्रीज्यूले के बोल्नुभयो भन्ने हामीलाई त थाहा हुने विषय भएन त्यो विज्ञप्तिको सबै लाइन पढ्दा बिआरआई भन्ने शब्दसँग निकै ठुलो फोबिया चाहिँ हामीलाई भएको देखियो तर परराष्ट्र नीतिमा चाहिँ अर्कै सरकार योभन्दा विपक्षी दलको सरकारले साइनको हस्ताक्षर गरेको भए पनि त्यसको ओनरसिप त सक्सेसिभ गभर्मेन्टले अविच्छिन्न उत्तराधिकारवाला गभर्मेन्टले लिनै पर्थ्यो त्यही भन्दा एमसिसीडी हो एक्ज्याक्टली भने अहिले यो सरकार यो अहिले जुन दलको दलले नेतृत्व गरिरहेको छ र जुन दलको अब अब त्यसो भने त नेपाल त एक पक्षतिर ढल्के जस्तो भयो त अनि मलाई चाहिँ अब मेरो व्यक्तिगत बुझाइमा नेपालको परराष्ट्र नीतिमा जुन छिमेकलाई प्राथमिकता दिने छिमेक प्राथमिकतामा भएको र हाम्रो राष्ट्रिय सुरक्षाको लागि पनि यो भू राजनीतिमा चाहिँ 2 छिमेकीहरू हाम्रो परराष्ट्र नीतिका सबभन्दा महत्त्वपूर्ण स्टेक होल्डर हुन् त्यो कुरा बिर्सिने लागिएको हो कि भन्ने छनक चाहिँ
यसले दिन्छ किनभने हामी जुन कमिट गरेका थियौँ उत्तरी छिमेकीसँग हामीले साइन गरेका थियौँ त्यो बारेमा विषय प्रवेशै नगर्नु भनेको अब त्यसो भने तपाईँले सिन्वामा आएका न्युजहरू हेर्नु भएको छ ग्लोबल टाइम्समा आएका न्युजहरू हेर्नु भएको छ त्यतातिरका अधिकारीहरूको प्रतिक्रिया हेर्नु भएको छ र त्यहाँको विदेश मन्त्रीले नेपालमा आएर के भने के कुरा गरे भन्ने न्युजहरू त्यताबाट याभन्दा बढी उताबाट आइरहेछ तपाईँले के सेन्स गर्नुभयो के रिड गर्नुभयो विदेश मन्त्री खुसी भएर गए चित्त बुझाएर गए मलाई चाहिँ यो यो विदेश मन्त्री आउनुभन्दा अगाडि नै एक दुईवटा मिडियाको साथीहरूले सोद्धाखेरि मैले के भनेको थिएँ भने चिनिया विदेश मन्त्रीले चाहिँ पछिल्लो समयमा नेपालले एमसिसी पास गर्दाखेरि चिन जसरी प्रोएक्टिभ इङ्गेज भयो नेपालमा चिनका परराष्ट्र मन्त्रालयका प्रवक्ताहरूले चाहिँ जसरी ओपनली रियाक्ट गरे जुन चिनको अहिलेसम्मको चाहिँ प्रवृत्तिभन्दा फरक प्रवृत्ति हो त्यसकारण नेपालको राजनीतिक नेताहरूको मनोविज्ञान बुझ्न आएका हुन आउन लागेका हुनसक्ने सम्भावना भनेको थिएँ मैले आज जुन चिनको विदेश मन्त्रीले चाहिँ हाम्रो परराष्ट्र मन्त्रीसँग भू राजनीतिक अलिकति भुमरीमा नेपाल पर्न सक्छ है भन्ने सङ्केतको कुरा विपक्षी दलको नेता र सत्तारूढ दलको अर्को नेतासँग बोल्दाखेरि पनि हामीले मिडियामा पढेको कुरा चाहिँ र ग्लोबल टाइम्स अब उनीहरूको त अलि फरक खालको सरकारी मुखपत्र भएको हुनाले सबै कुरा त हामीले आधिकारिक परराष्ट्र मन्त्रालयको विज्ञप्तिभन्दा ऊ गर्न सक्दैनौँ मैले सेन्स गरेको कुरा के छ भने मलाई लाग्छ चिनले एउटा उनीहरूले चिनको विदेश मन्त्रीको भ्रमण सकिँदै गर्दाखेरि चाहिँ र नेपालले बिआरआईमा छलफल विषय प्रवेशै गर्न नचाहेको कुरा सुनेपछि निश्चित रूपमा उनीहरूको एउटा निष्कर्ष चाहिँ हुनसक्छ कि नेपालमा बदलाव आएको हो र यो बदलाव चाहिँ चिनको पक्षमा छ अथवा विपक्षमा छ भन्ने कुरा भन्दा पनि नेपाल चिन सम्बन्धमा पनि बदलाव आउने सङ्केत चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ उनीहरूले कसरी बुझे भन्ने कुरा मैले के भन्न सक्छु भने उनीहरूको अभिव्यक्तिबाट भन्ने हो उनीहरूको अभिव्यक्तिबाट मैले भन्ने कुरा के भने नेपाल चिन सम्बन्धमा बदलाव आएको उनीहरूले अनुभूत गरेको देख्छु म बदलाव आएको पछिल्लो समयमा किनभने सकारात्मक नभएर नकारात्मक टाइप मलाई लाग्छ नकारात्मक असरहरू त हेर्नुहोस् अब यसका बहुपक्षीय हुनसक्छन् आगामी दिनहरूमा अब हामी जस्तो भू राजनीतिमा बसेको देशले चाहिँ छिमेकीसँग रडाको मचाएर वी क्यान नट अफोर्ड टु एक्जिस्ट के लामो समय ठिक छ त्यो त्यो असर त के होला पछि आगामी दिनमा पनि देखेला अथवा यसको परिणाम सकारात्मक नकारात्मक के आउला बाँकी दिनहरू देखाउँदै जाला अर्को कुरा चाहिँ एमसिसी लगत्तै आएको भएको हुनाले पनि बडो चासोपूर्वक हेरिएको थियो क्या नेपालमा अब चिनले के भन्ला कसो गर्ला के बुझ्न खोजेको होला भन्ने यो कुरा पनि फेरि उठ्दै उठेन भन्ने आयो होइन एमसिसीकै कुरा त उठ्यो भने पनि त्यो हाम्रो लागि राम्रो कुरा थिएन किनभने हाम्रो चाहिँ अब एमसिसी राम्रो नराम्रो अर्को पक्ष होला तर हाम्रो संसदले त्यसलाई अङ्ग बनायो नेपालले मान्यो त्यसकारण चिनको विदेश मन्त्री आएर तिमीहरूले एमसिसी किन पास गर्यो भनेर चाहिँ हाम्रो काउन्टर पार्टसँग परराष्ट्र मन्त्रीसँग प्रधानमन्त्रीसँग बोलेको भए त्यसले चिनलाई हामीलाई चिनप्रति थप नराम्रो दृष्टिकोण निर्माण गर्नमा सहयोग पुर्याउँथ्यो किनभने त्यो चाहिँ हस्तक्षेपको रूपमा नेपालको आफ्नो एक खालको मामला हो त्यो होइन द्विपक्षीय दुई देशीय सम्बन्धको कुरा हो त्यो दुई देश बीचको कुरा एक्ज्याक्टली त्यस तर अब कुरा कहाँ रह्यो भने उनीहरूले चाहिँ एमसिसी पास भइसकेपछि नेपालमा केही वामपन्थी दलहरूले चाहिँ अत्यन्तै द्वेष चरित्र खेले भूमिका खेले अब त्यति भएर पनि उनीहरू आज विदेश मन्त्रीले बोल्दा कमरेड प्रचण्ड तपाईँ असलै असल मित्र भनेर बोल्नुभएको भनेर एउटा मिडियामा पढाएको थिएँ अब त्यो चाहिँ वेदर दिस इज अ मेटाफर होइन त्यो चाहिँ एकदमै सटायर हो कि होइन अब त्यो साँच्चीकै अझै पनि माया गर्नु गर्ने शब्दावली प्रयोग भएको हो कि होइन त्यसकारण उनीहरूले नेपाली नेताहरूको मन मनोविज्ञान पढेर त्यो जुन यसमा त ठिक छ एउटा महत्त्वपूर्ण सरकारको नेतृत्व गरेको दल पनि त बिआरआई त अब हस्ताक्षर गरेकै हो अब एमसिसीको बारेमा उहाँहरू अलिक प्रखर हुनुहुन्थ्यो त्यति मात्रै कुरा फरक ठिक छ तपाईँले भनेको महत्त्वपूर्ण कुरा अर्को के रह्यो भने एमसिसीमा उसले चित्त नबुझाओस् यो मन नपराओस् तर पनि उसले आएर डाइरेक्ट सोध्न चाहिँ मिल्दैन त्यो मिल्दैन त्यो किनकि त्यो कुरा हस्तक्षेप चिनको त्यो नकारात्मक प्रभाव पर्न सक्थ्यो त्यो स्ट्राटेजिक लेभलमा अपरेसन लेभल र स्ट्राटेजिक लेभलको कुरा गर्दाखेरि चाहिँ हामीले गलत काम गऱ्यौँ अब राम्रो काम गऱ्यौँ हामीभित्रै बहस गरौँ
तर यो हामीलाई अरूलाई रिपोर्टिङ गर्ने विषय पनि होइन, अरूले हामीसँग रिपोर्टिङ मार्ने विषय नै होइन, त्यो चाहिँ निश्चित हो। तर पनि फेरि यहाँनिर प्रचण्डसँगै कुरा गर्दाखेरि हाम्रो न्युजको हवाला दिने, यहाँको न्युजहरू हेर्ने हो र प्रचण्डसँगको भेटमा बसेका नेताहरूले बाहिर आएर भनेको कुरालाई आधार मान्ने हो भने त चिन विरुद्ध अमेरिकाले रणनीतिक योजना बुनिरहेको भनेर चिन्ता व्यक्त गरे भन्ने पनि आयो नि त। मलाई चाहिँ त्यो कुरा मैले पढेँ nepal-china.com भन्ने एउटा मिडियामा मैले पढेँ। तर सबभन्दा ताजुब लाग्ने विषय के हो भने प्रचण्डले चाहिँ बल लाग्छ बिआरआईलाई सरकारी बायोलेट्रल छलफलको एजेन्डा बनाउनमा भूमिका खेल्नुभएको भए साँच्चीकै उहाँ इमान्दारै हो भन्ने मैले बुझेँ। तर अहिले जुन नेताले बाहिर आएर भन्नुभयो भने त्यसले न उहाँलाई फाइदा गर्यो न चिनलाई फाइदा गर्यो। खासमा भन्दाखेरि मेरो बुझाइमा है उहाँले चिनलाई चिनको विदेश मन्त्रीले चाहिँ चिनलाई अमेरिकाले घेर्न लागेको छ भनेर उहाँले भन्नुभयो भनेर अब प्रचण्डसँगै जानुभएका नेताहरूले बाहिर मिडियामा भन्नुभएको भने त्यो उहाँहरू चाहिँ अलि ऱ्याडिकल देखिनलाई त्यो प्रयत्न गर्नुभयो होला। तर कूटनीतिमा त्यसको चाहिँ एकदमै अब मलाई लाग्छ अब सकारात्मक भन्दा नकारात्मक असर बढी हो। प्रचण्डसँगले एउटा चाहिँ हाम्रो परराष्ट्र मन्त्रीसँगै पनि भन्न सक्नुहुन्थ्यो त्यस्तो कुरा गर्दा होइन, प्रधानमन्त्रीसँग नै भन्न सक्नुहुन्थ्यो उहाँले। प्रचण्डसँग भन्नुभयो भने होला नि चिनिया विदेश मन्त्रीले, म त त्यति बताउँदिनँ। त्यो चाहिँ अलि पोलिटिकल अब अलि हाम्रोमा अलि बढी स्टन्ट गर्ने चलन छ, स्टन्ट होला। होइन भने उहाँहरूले लुज खानेर गर्नुभयो भने नि त प्रचण्ड र उहाँको टिमले उहाँहरू त प्रधानमन्त्रीसँग भन्नु पर्थ्यो नि। ठिक छ उहाँहरूले गर्ने एजेन्डा अथवा कुरामा राख्ने एजेन्डा सरकारतिरबाट राखिदिएको भए सरकारको पक्षबाट गएर कुरा गरिदिएको त सबभन्दा बेस्ट हुन्थ्यो भन्ने तपाईँको विश्लेषण रह्यो। यहाँनिर अब विदेश मन्त्रीको भ्रमण कति सफल असफल वा उहाँ कति खुस अखुस के भएर बेखुस भएर जानुभयो भन्ने कुराको अलिकति केही दृष्टान्तहरूबाट पनि विश्लेषण गर्नु तपाईँले। ग्लोबल टाइम्स, सिन्वा लगायतका ठाउँमा आएको न्युजहरूलाई हेर्दाखेरि चिनले भनेको कुरा चाहिँ म यहाँ त्यो उद्धरण राख्न चाहन्छु। राजनीतिक स्थिरता, नेपालमा राजनीतिक स्थिरता कायम राख्न आर्थिक वृद्धि प्रवर्धन गर्नका लागि अनुकूल शासन मोडेलको संयुक्त रूपमा खोजी गर्न समर्थन गर्दछ चिनले भन्यो भन्ने कुरा आएको छ। यो भनेको के हो? त्यो अनुकूल शासन मोडेल, हजुर, यहाँनिर अनुकूल शासन मोडेलको संयुक्त रूपमा खोजी गर्ने भनेको मलाई चाहिँ यो मैले नि हेरेँ त्यो है। अब अरू दुईवटा पोइन्ट पनि छन् यहाँ पढ्नु होला पछि होइन, सेकेन्ड र थर्डमा पनि होइन। यो चाहिँ मैले नि दुई तिन पटक फेरि पढेँ। अब साँच्चीकै चिनले हामीलाई राजनीतिक प्रणालीको चाहिँ प्रिस्क्रिप्सन गर्न लगाएको हो भने त्यो चाहिँ प्रत्युत्पादक यो शब्दको अर्थ त यो चाहिँ चिनको विदेश मन्त्रालयको आधिकारिक विज्ञप्ति नआइन्जेलसम्म हामीले टिप्पणी गर्न हतार होला। र यदि साँच्चीकै आधिकारिक हो भने मलाई लाग्छ अब हामीले हाम्रो देशको राजनीतिक प्रणाली कस्तो अप्नाउने भन्ने बारेमा चिनले भन्ने विषय होइन। यो त निकै गम्भीर कुरा हो। यो चाहिँ मलाई लाग्छ यो चाहिँ मलाई अहिले म पत्याइहाल्ने मलाई त्यस्तो लाग्दैन, किनभने त्यति इम्याच्योर चाहिँ माइक्रो म्यानेजमेन्ट भनेर हामी नथाकिरहेका बेलामा फेरि यो त्यही नै शब्दावली चाहिँ हामी अर्कोतर्फ फेरि अब भनौँ न इङ्गित गर्नुपर्ने बेला चाहिँ अब धेरै कुर्नु पर्दैन यदि साँच्चीकै हो भने। किनभने भारतले मात्रै माइक्रो म्यानेजमेन्ट गर्छ नेपालमा भनिरहन परेन, चिनले पनि गर्छ भन्ने बेला आइसक्छ। चिनको विदेश मन्त्रालयको विज्ञप्ति बेलुकासम्म वेबसाइटमा आउला, मैले त्यो चेक गर्दा भेटिनँ। मैले यहाँले भने जस्तै त्यही नै हेरे हो, त्यसलाई हाम्रो नेपाली भर्नाकुलर वेब पेजेसहरू पनि कोड गरेका छन्। तर त्यो कुरा चाहिँ साँच्चीकै आधिकारिक भयो भने त्यो चाहिँ हाम्रो लागि मान्ने चाहिँ हुँदैन। अर्को चाहिँ चिनले नेपालको सार्वभौम सत्ता स्वाधीनतामा खलल पार्ने, नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने र नेपालको भू राजनीतिक खेलमा संलग्न हुने प्रयासको विरोध गर्छ। यो विरोध कसरी गर्छ, यसको प्रकृति के हुन्छ, यो भने अब त्यो पनि मैले हेर्दा के लाग्यो भनेदेखि चिन चाहिँ अलिक एसर्टिभ रूपमा आउन खोजेको भन्ने एउटा अर्थ। त्यो त धेरै पहिलादेखिकै विश्लेषण छ होइन, अहिले अब अहिलेको भ्रमण पछिको कुरामा त्यो कुरा चाहिँ 1960 बेलामा जतिखेर चाहिँ नेहरूले संसद इन्डियाको संसदमा त्यसरी बोले यही भाषामा त्यो बेला नेपालबाट चाहिँ त्यसको जवाब फर्काइएको थियो। र मलाई लाग्छ चिनले चाहिँ अब चिनको विदेश मन्त्रीको भ्रमणपछिको यो जुन विज्ञप्ति भनेर अहिले आइरहेको छ एउटा सङ्केत चाहिँ के हो भने अब नेपालमा अलिकति भू राजनीतिक भूमरी चाहिँ को खास
सुरु भयो कि साँच्चिकै पहिला जस्तो अलिकति प्यासिभ अलिकति लो प्रोफाइलमा कूटनीतिक खेल खेल्ने चिन चाहिँ आफ्नो कोर्ट एडमा एउटा राइजिङ ग्लोबल पावर उदयमान विश्व शक्तिका हिसाबले आफ्नो छिमेकमा हुने हरेक गतिविधिहरूलाई हामी नजरअन्दाज गरेर बस्दैनौँ भन्ने एउटा मेसेज चाहिँ उसले आफ्नो विश्व अब प्रतिद्वन्दी राष्ट्रलाई चाहिँ दिन खोजेको आशयमा हुनसक्छ साँचो हो भने मलाई अझै पनि साँचो हो भन्ने त लाग्यो। यो खालको भर्सन त पहिला पनि आएको नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता भू राजनीतिक जटिलता निम्ताउन खोज्नेहरूका विरुद्ध त चिनचुप लागेर बस्दैन भनेर अब यो कुरालाई हामीले कसरी बुझ्ने भने सैद्धान्तिक रूपमा हामी यो कुरा चाहिँ चिनले यसरी भन्दाखेरि चाहिँ यो कुरा राम्रो होइन सैद्धान्तिक रूपमा, तर व्यवहारिक रूपमा चाहिँ हाम्रा क्रियाकलापहरू हाम्रा व्यवहारहरूले गर्दाखेरि चाहिँ अब हामी साँच्चिकै अप्ठ्यारा दिनहरू हाम्रा अगाडि आए भन्ने चाहिँ हिजो भनौँ न हिजोको शीतयुद्धमा हामीले रसियाकोसँग पनि हामीले सहयोग लिएका थियौँ अमेरिकासँग पनि सहयोग लिएका थियौँ त्यो भनौँ न दुवै मुलुकले हामीलाई उत्तिकै महत्त्व दिइरहेको अवस्था थियो भने अब तथाकथित नयाँ शीतयुद्धमा चाहिँ हामी राम्रैसँग ग्राउन्ड चाहिँ अब मैदान बन्ने सम्भावना देख्यो किनभने चिनले चाहिँ अब एग्रेसिभ अथवा हामीले त्यो नदेखे हामीले त्यो नदेखे पनि उनीहरूले सेन्स गरिसके यो खालको जोखिम आउन सक्छ है एक्ज्याक्टली यो खालको खतरा छ है भन्ने उनीहरूले देखेर यस्ता अभिव्यक्तिहरू दिइरहेछन्। त्यो चाहिँ मलाई त्यो हामीलाई सुनाउनु भन्दा पनि सम्बन्धित कसैलाई सुनाउनलाई एक्ज्याक्टली त्यो दिशातर्फ जस्तो कि हेर्नुहोस् न अहिलेको एउटा विश्वशक्ति राष्ट्रको हिसाबले अमेरिकाले ल्याटिन अमेरिकामा कुन मुलुकमा के भइरहेछ अफ्रिकामा कहाँ भइरहेछ होइन हाम्रै नेपालमा अथवा दक्षिण एसियामा कहाँ के भइरहेछ उसले त ग्लोबल पोलिसिङ गरिरहेको हुन्छ नि कहिलेकाहीँ आफ्नो धारणा बनाइहाल्छ नि त सार्वभौमिकता क्षेत्रीय अखण्डता स्वतन्त्रता भनेर बसिरहँदैन नि। चिनले पनि अब एकदमै भलाद्मी भन्दा पनि अब नो लङ्गर अब भलाद्मी भन्ने चाहिँ छनक दिएको हो र त्यो शक्ति राष्ट्र बन्ने क्रममा चाहिँ अमेरिकाले दिँदाखेरि त्यो एकदमै लोकतन्त्र मानव अधिकार भनौँ न अब समानताका जुन लिबरल भ्यालुजहरूको कुरा छ नि त्यो आधारमा टेकन फर ग्रान्टेड त्यसलाई छुट दिने चिनले गरेको कुरा चाहिँ बेठीको भन्ने कुरा भनेको त चिन कमजोर थियो र पो त अब चिन त बलियो हुँदै गएको हुनाले उसले पनि मलाई अरूले आलोचना गरेर के फरक पर्छ र अमेरिकाको विरोध गर्नेहरू पनि त संसारमा धेरै छ नि त तर विरोध गर्दा गर्दै पनि उसले आफ्नो धन्दा त गरिरहेको हुन्छ त चिनलाई पनि चिनले बोलेको कुरा चाहिँ हामीलाई मन परेन यो कुरा होइन साँच्चीकै चिनले भनेको हो भने यहाँले सेयर गर्नुभएको पहिलो कुरा पनि त्यो भन्नु नपर्ने कुरा थियो दोस्रो कुरा पनि सायद हामीलाई मनपर्ने विषय होइन तर उसले त भन्ने ऊ त एसर्ट गर्ने लेभलमा पुग्यो त होइन इज अ एमर्जिङ ग्लोबल पावर होइन उसले चाहिँ अफ्रिकाको जिबुटीमा के गर्नुपर्छ भन्ने कुरा गर्छ भने एकदमै छिमेकमा चाहिँ त्यो पनि सेक्युरिटी अब बेलीको तलपट्टि बसेको एउटा मुलुकमा जसरी त्यो मुलुक अगाडि बढिरहेको छनक उसले पायो त्यस कारण उसले रियाक्टिभ डिप्लोमेसी भन्छ नि प्रतिक्रियात्मक भए पनि अब उसको तर्फबाट मैले हाम्रो तर्फबाट त भनिहालेँ मैले त्यो कुरा राम्रो हो भनेकै छैन होइन हाम्रो तर्फबाट तर हामीलाई त्यसको परिणाम चाहिँ हामी त्यो बाटोमा जान सक्दैनौँ हामी संसारका शक्तिशाली राष्ट्रहरूको कसैको पनि पक्षधरता देखाएर यो मुलुक चाहिँ न रहन्छ न हामीले समृद्धि हासिल गर्न सक्छौँ। अर्को कुरा अहिले बिआरआईको विषय सरकारसँग कुरा गर्दाखेरि नउठ्नुको कारणमा एक थरीले के विश्लेषण गरिरहेका छन् भने अहिलेको कङ्ग्रेस नेतृत्वको सरकारले चाहिँ बिआरआई अगाडि बढाउन चाहँदैन यो मोडालिटी क्लियर नभइकन ऋणोकै अनुदान के हो त्यो क्लियर नभइकन अथवा हतार गरेर अहिले तत्काल बिआरआई अगाडि बढाउन चाहँदैन भन्ने बुझेको चिनले अहिले आएर यो कुरा गरेर सरकारलाई चिडाउन खोजेको थिएन उसले जस्ट मनोविज्ञान मात्रै बुझ्न खोजेको थियो जसले अलिअलि त्यसको चाहना राख्छन् उसँग सोधे भने कुरा गरिदिने नत्र चाहना नराखेकोसँग विषय नउकाइदिने भन्ने सेन्समा आएर पनि कुरा गरेर गयो भन्ने पनि छ। अहिलेसम्म यहाँनिर अझ बिआरआईमा चाहिँ अझ प्रश्न भन्छु मैले कङ्ग्रेस चाहिँ त्यति सकारात्मक छैन वामपन्थी शक्तिहरू चाहिँ अलि बढी सकारात्मक छन् भन्ने बुझाइ तर हामीले त प्रमाणहरूको आधारमा भन्ने हो होइन व्यक्ति व्यक्तिहरूको कताकटि के हुन्छन् भन्ने कुरा होइन नेपाली कङ्ग्रेसको नेतृत्वमै भएको सरकारले बिआरआईमा साइन गरे होइन त्यो बेला प्रकाश शरण महत हुनुहुन्थ्यो सायद प्रचण्ड प्रधानमन्त्री प्रकाश शरण महत प्रधान र प्रकाश शरण महत नै अहिले के भन्नु भएको छ भने अनुदान हो कि ऋण हो कि उहाँको कुरा पढिसकेँ होइन पटक पटक आइरहेछ उहाँको कुरा पढिसकेँ यस्तो भयो नि
यसमा के लाग्छ भन्दाखेरि उहाँहरूले बाटो बिचमा आएर बाटो चाहिँ फेर्ने निदो गर्नुभयो त्यो चाहिँ हो उहाँहरूले तर यहाँनिर वामपन्थी र कङ्ग्रेसको कुरै भएन यो मामलामा त राष्ट्रिय सहमति सबै दलहरूले नै हस्ताक्षर गरे हुन् बिआरआईमा होइन अब पछि आएपछि उहाँहरूलाई लाग्यो होला कि बिआरआई पनि रणनीतिक परियोजना रहेछ कि क्या हो हामी बिआरआईसँग लस्यौँ भने अरूले हामीलाई टाढा ठान्ने रहेछन् कि क्या हो भन्ने लाग्यो कि एउटा कुरा अर्को कुरा अरू के पनि नसोच्दाखेरि पनि हाम्रो लागि नजिकको छिमेकीलाई छिडाउनु चाहिँ दास नट चिप के तर चिडाउनु हुँदैन भन्दैमा उसले जस्तो सुकै शर्त ल्याउँछ त्यो शर्त मान्नुपर्छ भन्ने पनि यो बारेमा चिनले के शर्त लिएर आएको त देख्दिन त अहिले के ल्याएर छैन नि त अथवा उसले प्रश्न नपारिदिँदाखेरि त प्रश्न नपार्ने भने त यस्तो हो निमेशजी हामी त पछौटै छौँ हामी त भूपरिवेष्टित भएर पटक पटक नाकाबन्दी बिहोर्दा अप्ठ्यारो पर्दा 2-4 हजार लिटर तेल पनि मागेर चलाएकै हो त 1989 46 सालमा चाहिँ चिनले कति हजार लिटर तेल दिएको थियो त्यो कच्ची बाटोबाट ट्रकमा चाहिँ तेल झारेर अस्ति भर्खर 2-3 वर्ष अगाडि हामीले ल्याएको होइन अप्ठ्यारो पर्दा मात्रै चिनतर्फ फर्केर हेर्ने सजिलो पर्दा चाहिँ चिनसँग डिल नगर्ने त्यति कुरा त हिसाब किताब त छिमेकीले नि राखेको होला नि त चिनले अहिले भनौँ न बिआरआईकै कुरा गर्दा फर इक्जाम्पल ल तपाईँले रेल बनाउनुहोस् हामीले 5 अरब दिन्छौँ ऋण भन्या भए हामी तिर्न नसक्ने ऋण लिँदैनौँ भनिदिए भइहाल्थ्यो नि हुँदैन तिर्न नसक्ने ऋण त लिनु भन्ने स्वतन्त्र त हामीसँग छ त अनि प्रष्ट पार्ने कुरामा पनि बिआरआईमा त 30-30 वटा परियोजनाको कुरा आए पछि 9 वटा परियोजनामा सीमित भएको थियो त्यो 9 वटा परियोजना चाहिँ हाम्रो अफोर्डेबिलिटी भन्छ नि तिर्न सक्ने क्षमता संसारमा यो मुलुकलाई अहिलेसम्म लिएको ऋण के चिनबाट लिएको ऋण हो धेरै हो र कहाँबाट लिएछौँ हामीले धेरै ऋण भन्नु न अहिलेसम्म लिएको ऋण भनेको त वर्ल्ड ब्याङ्क भनेको पश्चिमाहरूकै हो एडिबी भनेको चाहिँ जापानले लिडरसिप गरे पनि पश्चिमाहरूकै हो बायोलेटर लोनमा पनि सबभन्दा धेरै त पश्चिमबाटै आएको छ त हामीले कहाँ लोन आएको छैन भने तर ब्याज दर चर्को हुन्छ मिटर ब्याजमा त हामी लिन सक्दैनौँ भन्ने कुरा छ होइन ठिक छ बाटो बनाउने हामीलाई चाहिएको छ रेल बनाउन हामीलाई चाहिएको छ तर त्यो बेलामा प्रवेश गर्दाखेरि ऋण ब्याज महँगो भने नलिने भन्यो भने त हामी नै माथि हुन्छौँ नि चिनको चाहिँ सोसियल क्यापिटल घट्छ नि त नेपालमा नेपालमा चिनको सामाजिक पुँजी घट्थ्यो मैले बुझेँ त्यसो भने बिआरआई भन्ने शब्द नै शब्ददेखि नै फोबिया भएको देखियो कि सरकारको त्यो भनेको चाहिँ चिनलाई भनौँ न बिआरआईमा त साइन गर्नेहरू नै अब ऋणको त प्रोजेक्ट वाइज छलफल हुने हो नि त प्रोजेक्ट भनेको त त्यसपछि हुने हो यो सरकारलाई ऋण होइन नि बिआरआई फोबिया जस्तै भयो मलाई लाग्छ स्ट्राटेजिक कुरा हो यो बिआरआई फोबिया भन्ने त अब सरकारलाई लागेको चाहिँ लेम्यानले भन्ने हो यसमा रणनीतिक केही अर्थ रहन सक्छ यसको पछाडि किन हामी वर्तमान सरकारले चिनिया विदेश मन्त्रीको भ्रमणको बेलामा हामीलाई बिआरआई काम लाग्दैन अथवा हामी बिआरआईमा धेरै ऋणमा हामी इङ्गेज हुन सक्दैनौँ तपाईँहरूसँग भन्दाखेरि भन्दा बिआरआई भन्ने शब्द नै एउटा ग्लोबल फेनोमेना चिनको एउटा विश्वको अहिलेसम्मको संसारको सबभन्दा ठुलो अब विकास परियोजना प्रोजेक्ट हो यो मार्सल प्लानभन्दा धेरै गुणा ठुलो त्यसको चाहिँ ग्लोबल एउटा भनौँ न अब मेसेज अथवा यसको कन्नोटेसन यसको चाहिँ अर्थ फरक बनेर गएको हुनाले यो शब्द नै उच्चारण नगर्ने अब प्रतिबद्धता त भन्न मिलेन तर यसले चाहिँ कम्तीमा प्रोजेक्ट वाइज आएको भए हामीले इन्कार गरेको भए ठिक छ त्यसो भए यो 9 वटा आयोजना प्रस्ताव गरेको छ नेपालको तर्फबाट तर यो विषयमा कति प्रगति भयो के भयो भन्ने कुरा कसैलाई थाहा छैन बाहिर प्रगति भयो कि भएन भन्ने कुरा पनि मेरो प्रश्न अझै बाँकी यो कुरा के भइरहेछ भित्र भन्नेसम्म थाहा नपाउने अथवा केही प्रगति नै नभएको हो भने कारण चाहिँ यताको हो कि उताको हो विश्वमा त कोभिड पनि देखाइयो मलाई के लाग्छ चिनले पनि नचाहेको पनि त हुनसक्छ होला त्यो चाहिँ मलाई के लाग्छ भने यो अब 2017 भनौँ न आजभन्दा 5 वर्ष अगाडि हस्ताक्षर गरेको परियोजनाको प्रगति विवरण हेर्दा एकदमै आश लाग्दो छैन तर मेरो भनाइ के हो भने हामीलाई नै विकास चाहिएको छ हामीलाई नै समृद्धि चाहिएको छ संसारमा चिनले चाहिँ जुन अब
यो विकास परियोजनाहरू भनौँ न भौतिक पूर्वाधार विकासमा संसारको एउटा रोल मोडल बन्यो भनेर द एन्ड अफ हिस्ट्रीको किताब लेख्ने फ्रान्सिस फुकुयामाले 2015 एउटा आर्टिकल लेखेछ कि अब संसारले चिनबाट भौतिक पूर्वाधार कसरी विकास गर्नुपर्छ भन्ने कुरा चिनबाट सिकोस् पश्चिमले भनेर स्वयं फ्रान्सिस फुकुयामाले लेखे भने हामी त धेरै पछौटे छौँ यो बारेमा चाहिँ हामी नै प्रोएक्टिभ हुनु पर्थ्यो भन्ने कुरा चिन चाहिँ ल्याटिन अमेरिकामा अफ्रिकामा होइन संसारका कुना कुनामा पुगिरहेको हामीले चिनमा राजदूत पठाउँछौँ होइन हामीले एक्ज्याक्टली हामीले चाहिँ कूटनीतिक पहल कति गऱ्यौँ भन्ने कुरा त्यो पहल हाम्रो तर्फ उसलाई त ग्लोबल्ली इङ्गेज छ नि त ग्लोबल्ली इङ्गेज भएको मुलुकलाई मुलुकसँग हामीले प्रोएक्टिभ हुँदा चिनले चाहिँ योभन्दा तल ब्याज दर घटाउँदैनौँ भन्यो भने हामी अनुदान दिँदैनौँ ऋण मात्रै दिन्छौँ भन्यो भने उल ब्याक हामी फिर्ता हुन्छौँ त्यसबाट त फाइदा त चिनलाई भन्दा हामीलाई नै हुन्थ्यो फाइदा भन्दा पनि चिनलाई चिनको चाहिँ नेपालमा सामाजिक पुँजी नेपालमा कूटनीतिक प्रभाव घट्न सक्थ्यो किनभने उसलाई त ऋण थुपर्न खोजिरहेछ भन्ने मेसेज जान्थ्यो अब म अगाडि गएँ त्यसो हो भने तपाईँले भने जस्तो नेपाल नै प्रोएक्टिभ हुनुपर्छ पहल गर्नुपर्छ भोकाएको हामी हो खाएको हामी हो उसले दिन्छु भनेको छ भने ले भन्नु पर्यो मिलाएर ले भन्नु पर्यो चिल्लो ले मिठो ले भन्नु पर्यो होइन तर यो कुरा अर्को रहस्यमय कुरा के छ भने यो बिआरआईको सम्झौताको डकुमेन्ट कागजातहरू बाहिर किन सार्वजनिक हुँदैनन् त्यो त मलाई लाग्छ बिआरआई त त्यति त्यति तपाईँले त्यो अमेरिकन थिङ्क ट्याङ्कहरूले नि रिसर्च गरेर बाहिर निकालिरहेछन् त्यो कुरा त्यति ठुलो कुरा होइन होइन बिआरआईलाई ट्रान्सफर नेपाल चिन सम्बन्धको बारेमा बिआरआईमा भएको सम्झौता त परराष्ट्र मन्त्रालयमा यतिकै सुरक्षित छ होइन तर पनि बाहिर जसरी ओपनली बाहिर ल्याउनु पर्ने हो बाहिर त त्यही नै हो नि 9 कुरा परियोजनामा भएको कुरा र नेपालको अब बिआरआईको केही फन्डामेन्टल 4-5 पोइन्टहरू छ उनीहरूको त्यो कुरा चाहिँ सडन कुराहरू चाहिँ अब एब्स्ट्राक्ट जस्तो देखिन्छ तर पनि मलाई लाग्छ बिआरआई परियोजना त्यो बाहिर नआइकन गोप्य छ भन्ने त होइन होला त्यो त पाइएन त केही पनि छैन त तपाईँ परराष्ट्र मन्त्रालयमा हामीले जुन साइन गरेका थियौँ त्यो साइन हाम्रो अहिले मुख्य सचिव हुनुहुन्छ अब त्यो बेला परराष्ट्र सचिव हुनुहुन्थ्यो शङ्कर बैरागीजी उहाँले नै अब हस्ताक्षर गरेको कागज चाहिँ परराष्ट्रको इन्स्टिट्युसनल मेमोरीमा पक्का छ होइन मेमोरीमा त होला भित्र रेकर्ड होला तर बाहिर सहज रूपमा सबैले जान्ने बुझ्ने का मौकाका रूपमा त्यो चाहिँ किन त्यति लुज गरिएन अथवा त्यसलाई किन एकदमै भित्र मात्रै लुकाएर राखिएको छ भन्ने मेरो प्रश्न त्यो चाहिँ त अब सोध्न गयो भने सूचनाको हक अनुसार चाहिँ नपाउने विषय त होइन होला मलाई चाहिँ त्यो बारेमा जस्तो कि चाइनाले पनि आफैमा बिआरआईलाई त्यसरी एकदमै गोप्य दस्तावेजको रूपमा राखेको छ भन्ने त लाग्दैन खालि बुझाइ के भयो भनेदेखि चिनियाहरूले चाहिँ यो एकदमै मेगा प्रोजेक्ट तर चिन यस्तो देश पनि हो कि उसले धेरै कुराहरू फेरि गोप्य पनि राख्न चाहन्छ होइन यो हामीले एउटा दृष्टान्त के छ भने ठ्याक्कै त्यो त नहोला हामीले कोभिडको भ्याक्सिन ल्याउने बेलामा पनि कति मूल्य तिरेर ल्यायौँ भन्ने कुरा न उसले भन्न दियो न नेपालले भन्न पायो यसको पोजिटिभ कुरा छ निमेशजी यहाँलाई चाहिँ त्यो हाम्रो के छ भने जे पनि हामीले हेर्दाखेरि फरक ढङ्गले हेर्ने गर्छौँ ए बाबा हामीले त भारतलाई पैसा बुझाएको भ्याक्सिन चाहिँ 1 नपाएको होइन पैसा बुझाएको भ्याक्सिन चिनले त लगभग 40 लाख भ्याक्सिन त निशुल्क दियो र हामीलाई बाँकी दिएको भ्याक्सिन पनि मलाई एक्ज्याक्ट डेट रेट त थाहा छैन हेर्नुहोस् है यहाँले क्रस चेक गर्नुभएको हुन्छ त्यो ग्लोबल्ली अरू देशहरूलाई बेचेको भ्याक्सिनभन्दा सस्तोमा दिएको त्यस कारण त्यो मूल्य डिस्क्लोज भयो भने अरू मुलुकले क्लेम गर्लान् भनेर त्यो चाहिँ नेपाललाई बेफाइदा हुने गरी त्यो गोप्य राखिएको छ भन्ने लाग्दैन मलाई मैले एकदम विश्वस्त स्रोतबाट सुनेको कि नेपालकै अधिकारीबाट विदेशी चिनियाहरूसँग त हाम्रो कुरा हुने कुरा आएन नेपालकै अधिकारीसँग हुँदाखेरि चाहिँ नेपाललाई जुन मूल्यमा भ्याक्सिन दिएको छ त्यो मूल्यमा भ्याक्सिन चाहिँ उनीहरूलाई अरूलाई दिएको भन्दा हामीलाई सस्तोमा दिएको छ त्यो कुरा चाहिँ डिस्क्रिमिनेट गर्यो भन्ने पर्छ अरूले नि क्लेम गर्छन् भनेर चाहिँ त्यसलाई गोप्य राखेँ कतिपय मामला चाहिँ त अब फाइदा हुने कुरामा चाहिँ त्यसलाई सकारात्मक पनि लिँदा बेठिक त नहोला भन्ने हो है अब ट्रान्सपेरेन्स त पोलिटिकल सिस्टम नै उनीहरूको फरक छ हाम्रो जस्तो लिबरल डेमोक्रेसी पनि होइन होइन त्यसले गर्दाखेरि कतिपय अब शासकीय स्वभावहरू संरचनाहरू बिल्कुल फरक छन् ओके अब तपाईँले अघि भने जस्तो चाहिँ अब बिआरआई ऋणमा कति आउँछ अनुदानमा कति आउँछ त्यसका त आयोजनाहरू छुट्टा छुट्टै हुन्छन् धेरै हुन्छन् त्यसको मोडालिटी फरक फरक होला होइन
यो कुरा ऋण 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 भन्ने बढी जोडिएको छ कि बिआरआईमा चाहिँ र चीनको ऋण महँगो हुन्छ भन्ने जोडिरहँदाखेरि अहिले भर्खरै हामीले श्रीलङ्कालाई हेरिरहेका छौँ कि श्रीलङ्का ऋणमा डुबेर तबाह भएको छ र त्यो चाइनासँगै जोडिएर एउटा बन्दरगाह 100 वर्षका लागि नै दिएको छ हो अब म यो प्रश्नमा सबै जनताले बुझ्ने गरेर सबैलाई अहिले एउटा त्यो अघि त्यो एउटा फोबिया शब्द प्रयोग गर्नुभयो नि ऋणमा पऱ्यो भने त हामी यसै गरेर डुब्छौँ अझ चिनसँगै गयो भने त ऋणमै फँसिने हो श्रीलङ्का जस्तै डुबिने हो भन्ने छ त्यो भाष्यको बारेमा चाहिँ मैले निमेशजीलाई बरु एक दिन मिलाइदिउँला श्रीलङ्काको अहिले वर्तमान परराष्ट्र मन्त्री मेरो एकदमै राम्रो चिनजानको मान्छे हुनुहुन्छ उहाँ श्रीलङ्काको पूर्व नौसेनाको प्रमुख हो र उहाँ नौसेनाको प्रमुख भएर पनि उहाँलाई परराष्ट्र सचिव बनाए अहिले राजापाक्सेले उहाँ चाहिँ जयनाथ कोलम्बाके भन्ने जनरल हो नौ एडमिरल जनरल उहाँलाई 2018 मैले एउटा कन्फरेन्समा बोलाएको थिएँ काठमाडौँमा उहाँको पेपर छ म तपाईँलाई भोलि इमेलमा पठाइदिउँला र श्रीलङ्काको ऋणको अहिले जुन कुरा छ नि लामो समय श्रीलङ्का चाहिँ कन्फ्लिक्टमा थियो है कन्फ्लिक्टमा थियो 25 वर्षसम्म उसले इन्सर्जेन्सी बिहोर्यो त्यसो गर्दा एकैपटक श्रीलङ्काको चाहिँ हवाई अड्डामा अन्तर्राष्ट्रिय विमानस्थलमा 20 जहाजहरूलाई आग लागि भएको थियो अर्थतन्त्रका पछाडि धेरै कमजोर हुनुका पछाडि लामो श्रृङ्खला कारणहरू हुनसक्छन् र श्रीलङ्काको त्यो अहिलेको परराष्ट्र सचिव त्यो पूर्व परराष्ट्र सचिव त अहिले सार्कको महासचिव हुनुहुन्छ उहाँलाई पनि एक दिन भेट्न जानुहुन्छ अनि मैले नै मिलाइदिन सक्छु किनभने आई नो हिम इन पर्सन टु होइन अहिलेको सार्कको महासचिव श्रीलङ्काको सिटिङ फरेन सेक्रेटरीसँग तपाईँले अनलाइनमा जुममा मिटिङ गर्नुहुन्छ भने म मिलाइदिन सक्छु जबकि उहाँको पेपर मसँग छ सुरक्षित श्रीलङ्काको टोटल ऋणको जम्मा 8% चाइनाको टोटल ऋणको टोटल श्रीलङ्काले लिएको ऋणको 8% मात्रै चिनसँग उसको ऋण छ बाँकी 80% बढी प्रतिशत ऋण चाहिँ वर्ल्ड ब्याङ्क आइएमएफ एडिबी र पश्चिमी मुलुकहरूको जुन न्यारेटिभ्स अङ्ग्रेजी इङ्ग्लिस स्पिकिङ वेस्टर्न वर्ल्ड अङ्ग्रेजी जसको मदर टङ छ जसले राम्रो अङ्ग्रेजी लेख्न सक्छ राम्रो अङ्ग्रेजी सिएनएन बिबिसी लगायतका अब सञ्चार माध्यममा बोल्न सक्छ उसले बनाएको भाष्य तपाईँले यो कुरा चाहिँ मैले भन्दा पनि उहाँले लेखेको पेपरको आधारमा भने हो मैले र उहाँले लेखेको पेपर चाहिँ मेरोमा प्रेजेन्ट गर्नुभएको थियो कन्फरेन्समा हामीले किताबको रूपमा त छापेनौँ त्यो बेला बिआरआई कन्फरेन्स भनेर चाहिँ परराष्ट्र मन्त्रालयकै पैसाले गरे हो त्यो कुनै एनजिओ विदेशीले होइन त्यो परराष्ट्र मन्त्रालयले सरकारी खर्चमा मैले गरेको कार्यक्रम थियो मेरो डिपार्टमेन्टबाट त्यस कारण हामीले चाहिँ अल्पज्ञानी हुनुको हुनुको चाहिँ अल्पज्ञानी भएर हुन्छ नि कहिलेकाहीँ हाम्रो एमसिसीको बारेमा चाहिँ डक्टर स्वर्णिम वाग्लेले भन्नुहुन्थ्यो नि अब यो अल्पज्ञानी भएर उ गर्न पाइँदैन भनेर मलाई नि यो श्रीलङ्काको बारेमा जुन भाष्य निर्माण भएको छ नि न्यारेटिभ्स त्यो गलत हो भनेको चाहिँ चिनको ऋणले होइन पश्चिमाहरूको ऋणका कारण हो इट्स नट टोटल्ली ओन्ली बिकज अफ चाइना लोन श्रीलङ्का इज ह्याभिङ दिस इकोनोमिक प्रब्लम के यो कुरा चाहिँ यो भाष्य चाहिँ बिल्कुल गलत हो योभन्दा बेलुकै मिलेर चिनको ऋणले गर्दा होइन पश्चिमाका ऋणले गर्दा बरु डुबे यो चाहिँ म भन्दिनँ यो भन्यो भने म चिनको कुरा मात्रै डिफेन्ड गरे होइन मैले भन्न खोजेको के भने जसले ज भाष्य निर्माण गरिरहेछ चिनको ऋणको कारणले मात्रै त हुँदै होइन यो त निश्चितै हो यो चाहिँ श्रीलङ्काको सिटिङ परराष्ट्र सचिव र जो नौसेनाको प्रमुख रणनीतिको सबभन्दा धेरै सुरक्षा श्रीलङ्काको सुरक्षा भनेको नौसेनाले गर्छ किनभने त्यो सी लक कन्ट्री हो त्यहाँको प्रमुख भइसकेका मान्छेले ब्ल्याक एन्ड व्हाइटमा लेख्नु भएको छ र अहिले पनि उहाँसँग कुरा गर्न सक्नुहुन्छ कि मैले तपाईँलाई यदि अस्योर गराएँ कि तपाईँलाई म अनलाइनमै कुरा गर्न सक्छु आइ एम अलवेज इन टच विथ हिम बिकज उहाँ साथी हाम्रो सिनियर हो तर त्यस कारण यो भाष्य भनेको त्यो श्रीलङ्का कोलम्बोबाट यहाँ कति टाढो छ र झुट कुरा यहाँ कसैले गर्यो भनेर मैले त बताउँदिनँ कोही मान्छे यहाँ मन्त्री होला अरे कोही परराष्ट्र मन्त्री प्रधानमन्त्री हुनु होला अरे कोही उहाँले भन्नुभयो भनेर हामीले पत्याउने विषय हुँदैन नि त हामीले पनि त तथ्य त 2-4 अक्षर पढ्यो भने क्रस चेक गर्न सक्छौँ ठिक छ अब अहिलेको सरकार चाहिँ बिआरआईसँग अलिक बढी अरुचि देखाइरहेको कारणमा यो जियोग्राफिकल र अरू अरू फ्याक्टरले पनि कति काम गर्छ भन्ने कुरा भारत बिआरआईमा छैन चिन भारत दूरी बढिरहेको छ भारत त छैन बिआरआईमा संलग्न उनीहरूको दूरी बढ्दो छ यद्यपि परराष्ट्र मन्त्री भारतबाटै यहीँ आएका थिए अहिले केही सहज पनि होला होइन तर पनि बिचमा धेरै तिक्तता थियो र त्यो तिक्तता फेरि दोहोरिँदैन भन्ने सम्भावना छैन पश्चिमा राष्ट्र यसको विरोधमा छन् बिआरआईको विरोधमा छन् इन्डो पेसिफिक रणनीति आइपिएस B3W लगायतका परियोजना मार्फत विकासशील राष्ट्रलाई पूर्वाधार निर्माणमा बिआरआईको विकल्प दिने प्रयास गरिरहेका छन् त्यतातिर हेरेर नेपालले यतातिर अरुचि देखाएको पो हो कि अब ती चाहिँ सबै ती कारणले काम गरे क्वाडको होइन
अब B33 को कुरा यी सबै रिएक्टिभ बीआरआई को रिएक्टिभ डिप्लोमेटिक प्रयत्नहरु हुन् जब 2013 मै बीआरआई चाइनाले लिएर आयो लिएर आएपछि आईपीएस देखि क्वाड देखि चाहिँ B33 देखि लिएर यी सबै कुराहरु चाहिँ अब चीन ले बीआरआई लिएर आयो भनेर चाहिँ अब भन्नु न अमेरिकाको अलायहरुले चाहिँ अमेरिकाको लिडरशिपमा लिएर आएको परियोजनाहरु हो तर अब नेपाल त्यताबाट अब यी कामहरु हुन्छन् भने अर्थात यताबाट गर्दाखेरि उताका रिसाउँछन् भन्ने हैन मलाई लाग्छ चाहिँ के छ भने अहिले संसारको अर्थतन्त्रका हिसाबले उहाँहरुले चाहिँ जुन जुन परियोजना लिएर आए पनि पैसा हुन्छ नि त्यो प्रोजेक्टको चाहिँ भोल्युममा चाहिँ ती सबै भनेका एब्स्ट्र्याक्ट स्ट्रेटेजिक परियोजना हुन् यहाँले चाहिँ अब भनौँ न आइपिएस क्वाड होइन अब B33 सबै परियोजनाहरू छन् नि रणनीतिक परियोजनाहरू हुन् अब अनि बिआरआई भनेर किन नभन्ने होइन चिन मतलब त्यो पनि हो तर कुरा के हो भने चिनले एक्लै जति ठुलो भोल्युममा पैसा खर्च गर्ने क्षमता राख्छ नि त्यो क्षमता चाहिँ अरू सबै मुलुकहरू जोड्दा पनि अहिले राख्न सक्ने स्थिति नभएको हुनाले एउटा ग्लोबल इन्टेलेक्चुअल हिस्ट्री हुन्छ नि एउटा बौद्धिक इतिहास चाहिँ त हामी त पश्चिम युरोप उत्तर अमेरिकालाई नै मोडर्न इन्टेलेक्चुअल हिस्ट्रीको चाहिँ मानक मान्छौँ नि ओके होइन भनेको त्यो कुराहरूलाई देखेर तिनीहरूलाई देखेर भारतलाई हेरेर अमेरिका रिसाउँछ कि भनेर अहिले हामीले यतातिर अरुचि देखाएको इच्छा जाहेर नगरेको सकेसम्म स्केप गर्न खोजेको चाहिँ होइन होइन मलाई चाहिँ होइन भन्न चाहिँ म सक्दिनँ हो भन्नेतर्फ अगाडि बढिरहेको देख्छु म किनभने जब जब हामी एमसिसीमा हामी एकदमै ज्यान फालेर लाग्यौँ हामी होइन तर ज्यान फालेर एमसिसीमा लाग्नेहरू साइन गरेको बिआरआईको शब्द पनि उच्चारण गर्न चाहँदैन भने स्मेल समथिङ ऱ्याट के त्यहाँ चाहिँ केही न केही पछाडि छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ र एकातिर ढल्किएको प्रश्न देखिन्छ यही यही स्ट्याटस हुने हो भने त्यो चाहिँ अहिलेको भ्रमणका अभिव्यक्तिहरू भ्रमणमा भएका छलफलका विषयहरू प्रवेश गर नगरिएका विषयहरू यी सबै हेर्दाखेरि चाहिँ बदलाव र बाटो फेरेको हो भन्न चाहिँ सकिने आधारहरू देख्छु म ओके अर्को कुरा अब छोटकरीमा मसँग 4 मिनट मात्रै बाँकी छ यो व्यापारिक नाकाहरू पनि बन्द बन्दको अवस्थामा रहे किनभने चिनका विदेश मन्त्रीले नै अब हामी खुलाउँछौँ नाका भनेको त बन्द गरेकै अवस्था रहेछ नि त यहाँनिर पनि अलिकति नेपाली पक्षको चित्त दुखाइ भयो कोभिड त धेरै ठिकठाक भइसकेको अवस्था हो चिनमा पनि अब यस्तो आजको दिनसम्म पनि बाबा व्यापारिक नाकाहरूमा अप्ठ्यारो पारिदिने तर कल मलाई के लाग्छ यही कुरा भारततिरबाट भएको भए नाकाबन्दी भयो भने नाराबाजी हुन्थ्यो अब यस्तो भयो चिनको चाहिँ मलाई के लाग्छ भने यो कुराहरू उठिरहेछ केही समयदेखि नै उठिरहेछ होइन सरकारी तवरबाट पनि विपक्षी दलको नेताले पनि भन्नुभयो भन्ने कुरा आयो होइन हाम्रो अर्थतन्त्रमा त्यसको असरहरू परे त्यसले गर्दा चिनलाई नै बेफाइदा भएको छ होइन अनि यसमा चाहिँ यस्तो हुन्छ अब खास गरी आफ्नो मुलुकको राष्ट्रिय सुरक्षाको हिसाबले कुनै पनि मुलुकले तय गर्ने कतिपय निर्णयहरू नि अरूको लागि अप्रिय हुँदाहुँदै पनि त्यो मुलुकले गर्दो रहेछ नि अमेरिकाले नेपालको तर्फबाट के भारतले अथवा चाहिँ बेलायतले जुन विश्वका शक्ति सम्बन्ध ठुला भएका मुलुकहरू छन् नि उनीहरूको राष्ट्रिय सुरक्षाको लागि अपनाइने रणनीतिक परियोजनाहरू आर्थिक परियोजनाहरू नीतिहरू त्यो कुरा चिनको बारेमा चाहिँ मलाई यो बारेमा के लाग्छ भने नि जब महामारी आयो नि चिनको महामारीको चाहिँ सर्जक त चिन नै हो तर महामारीमा सबभन्दा कम क्षति हुने मुलुकमा पनि त चिन पर्यो तर धेरै महामारीको प्रभाव कम भइसक्दाखेरि पनि सबैतिर खोल्दाखेरि पनि एक्ज्याक्टली अहिले जुन कुरा उनीहरू आजको दिनसम्म पनि त्यो व्यापारिक नाका टाइट हामीले यसो यस्तो मन लाग्यो कि निमेषी हामी चाहिँ इराकमा जाँदा अफगानिस्तानमा जाँदा मरिन्छ भन्ने थाहा पाए पनि हामी जान्छौँ कि हामी गोर्खाली बहादुर अब जापानमा आजकल एउटा शब्द प्रयोग गरिन्छ नेपालीलाई बाका सोजिकी भनेको चाहिँ मूर्ख इमान्दार मूर्ख इमान्दार हामी तर हामी जस्तै अरू त नहुन सक्छ नि त
उनीहरुले चाहिँ आफ्नो मेरो सिधा प्रश्नको उत्तर त्यसो भने कोभिडकै कारण हो त्यो अरु होइन एक्ज्याक्ट कोभिडको कारणले उनीहरुले चाहिँ अहिले पनि उनीहरुले आफ्नो ठूलो जनसंख्यालाई हैन कोभिडबाट बचाउनको लागि उनीहरुले हामीलाई त त्यसको असर नराम्रो पर्यो तर उनीहरुको नेशनल सेक्युरिटीको हिसाबले ओके त्यो चाहिँ उनीहरुको प्राथमिकता हो पर्यो अब 1 मिनेट मात्रै के चीन अझै पनि नेपालका वामपन्थीहरुलाई एक ठाउँमा ल्याउन प्रयास गरिरहेको छ उले त्यो अभियान जारी राखिरहेको छ नेपालको माओवादी केन्द्र एमालेका नेताहरु पनि अहिले फ्रिक्वेन्टली चीनको भ्रमण गरिरहनु भएको छ यसमा तपाईँको छोटो टिप्पणी मलाई चाहिँ पछिल्लो समयमा जसरी अब दल वामपन्थी दलहरू र चिनिया कम्युनिस्ट पार्टीको बिचमा अन्तर सम्वादहरू भएको कुराहरू बाहिर आयो त्यसले गर्दा त्यो आशंका गरिनु चाहिँ अस्वाभाविक नहोला तर नेपाल चिन सम्बन्ध चाहिँ जुनसुकै दल जुनसुकै शासन प्रणाली हुँदा पनि अहिलेसम्म है किनभने चिन अबको डिपार्चर पोइन्ट फरक देखियो पछिल्लो दिनमा चिन जसरी प्रोएक्टिभ र भोकल भएर आयो नि त्यसकारण चीनका चीन नेपाल सम्बन्धमा नयाँ आयाम को प्रस्थान हुन सक्ने देखियो होइन भने चीनको सम्बन्ध नेपाली कांग्रेससँग उत्तिकै थियो ठिक छ त्यो उति बेलै जस्तो अहिले पनि नेपाली कांग्रेस सर्टेन लिडर्स सरकार हुँदा जस्तो हुन्थ्यो त्यस्तै हुन्थ्यो स्थिर हुन्छ भन्ने कुरा एकातिर भयो तर वामपन्थीलाई मिलाउन अहिले पनि चीन चाहिरहेछ भन्ने तपाईँको बुझाइमा के यही कुरामा मैले खालि त्यही जोड्न खोजेको अबको परिस्थितिमा चाहिँ मलाई लाग्छ चीनले चाहिँ अस्ति जुन एमसिसी पास नगर्दाखेरिको वामपन्थी दल मिलाउने जुन पहल थियो त्योभन्दा चिनमा पनि यी वामपन्थी दलहरू पनि कतिको ट्रस्ट तोड्थे हो नि त भन्ने कुरा चाहिँ उसले पनि रिभ्यू गरिरहेको हो कि भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ ठ्याक्कै मिलाउने भन्ने चाहिँ होइन अहिले मलाई चाहिँ त्यस्तो प्रयत्न चाहिँ अब न वामपन्थी न उत्तरपन्थी न मध्यपन्थी नेपाली पोलिटिकल लिडर्सहरू चाहिँ ओभरअलमा बिआरआईमा सही गरे प्रसङ्ग नै उठाउँदैनन् अब बिचमा चाहिँ अरू बाटो फेर्न पनि माहिर छन् कि भन्ने बुझाइ चिनले गरेको कुरा अहिलेको चिनिया विदेश मन्त्रीका अभिव्यक्तिहरूबाट पनि हामी त छनक पाएको हुनाले हिजो अस्ति चाहिँ त्यो सरकारमा हुने बेलामा त्यो गतिविधिहरू देखियो हामीले भन्न मिल्छ मजाले अब चाहिँ त्यो लेभलको विश्वसनीयता चाहिँ सँगसँगै यथावत छ कि भन्ने प्रश्न चाहिँ भनेको वामपन्थीले पनि विश्वसनीयता गुमाइसके कि भन्ने तपाईँको विश्लेषण मलाई लाग्छ वामपन्थीहरूमा पनि त्यो बदलाव आएको जस्तो चीनले अनुमान गर्यो कि भन्ने लाग्यो मात्रै मैले भन्ने विषय त होइन त्यो हस् समय विचारको लागि धेरै धेरै धन्यवाद छ हस् धन्यवाद मलाई पनि यहाँले बोलाउनु भयो